दर्शक वृन्द, रोल्पामा हिजो भएको बम विस्फोटबाट चारजना बालबालिकाको मृत्यु भएको छ र ती चारजना बालबालिकालाई यति बेला चार घन्टाको यात्रा तय गरिसकेपछि यहाँ पोस्टमार्टम गर्नको लागि दाङमा ल्याइएको छ। रोल्पामा भएको यो घटना र पोस्टमार्टमका लागि यति बेला दाङमा ल्याइएको छ। एउटा छोरा थियो, त्यही पनि अब इन्डियाबाट आउन असम्भव पनि भएन। बिचरा कति बितिरहेको होला उहाँलाई। जो मृतकको बुवा हुनुहुन्छ दर्शकवृन्द, उहाँ यति बेला लकडाउनको कारणले गर्दा भारतमै हुनुहुन्छ। भारतबाट यता आउन उहाँलाई सम्भव त मिल्दैन होला, मिलिरहेको पनि छैन, त्यो कारणले गर्दा आउनु भएको छैन। बेहोस हुनुहुन्छ अरे, अब बेहोस भएर अरूले फोन उठाइदिन्छन्, हामीले कुरा गर्दाखेरि अरूले नै फोन उठाउँछ, अरूले नै कुरा गर्छन्। उहाँ चाहिँ बेहोस हुनुहुन्छ अनि सलाइन पानी चराछौँ, यस्तो छ उस्तो छ भन्छन्। अब उहाँलाई पनि दुःख होला एउटा छोरा गुमाउँदाखेरिको अवस्थामा। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म दाङको घुराईमा छु र दाङको घुराईमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालमै छु। दर्शकवृन्द, कैयौँ मरिसके, अझै पनि कति मर्ने हुन्, अब त्यो भएर दुःख लाग्छ। यो उहाँहरूले चाहिँ अलि त सहित घोषणा गरेर गरिदिएपछि केही घाउमा मलमपट्टि हुन्थ्यो भन्ने लाग्छ। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 जुन घटेको बम काण्ड थियो, बम विस्फोट भएको थियो र त्यही बम विस्फोटमा परेर मृत्यु भएका 4 बालबालिकाहरूलाई पोस्टमार्टमका लागि यहाँ ल्याइएको छ र म यति बेला पीडित पक्षहरूले केही कुराहरू भन्छु। हाम्रो माग सम्बोधन भइरहेको छैन, हाम्रो मागप्रति राज्यले व्यवस्था गरिरहेको अवस्था छ भनेको कारणले गर्दा उहाँहरूको मागलाई तपाईँहरू माझ राख्नका लागि म यति बेला म यहाँ आएको छु, यो ठाउँमा आएको छु र यो ठाउँबाट म पीडित पक्षको केही आवाजहरूलाई तपाईँहरू माझ राख्दैछु। यति बेला ती 4 बालबालिकाको पोस्टमार्टमका लागि अस्पतालमा ल्याइएको छ र उहाँहरूको पोस्टमार्टम सकिसकेको छ र पोस्टमार्टम सकेर उहाँहरूले घर लाँदै हुनुहुन्छ र उहाँहरूको माग छ, राज्यसँग सहित घोषणा गरिनुपर्छ, उचित क्षतिपूर्ति दिनै पर्छ भन्ने। र हामी पनि यही चाहन्छौँ कि यसरी घटना घटेको छ दर्शकवृन्द, यसको जिम्मा राज्यले नै लिनुपर्छ, किनकि अबोध बालबालिकाको के दोष र आफ्नै बाटो आफ्नै ठाउँमा खेल्दै थिए, हाँस्दै थिए, नाच्दै थिए, आज एउटा ठुलो बमले गर्दा बम पड्किएर उहाँहरूको निधन भएको छ र ती बालकहरूलाई, ती बालकका आफन्तजनहरू जो पीडित हुनुहुन्छ, पीडित पक्षहरूलाई न्याय दिनुपर्छ भन्ने हाम्रो पनि माग हो र सरकारसँग हामी पनि यही माग राख्छौँ। र यतिकैमा यहाँ पोस्टमार्टमका लागि केही स्थानीय प्लस पीडितका आफन्तहरू आउनु भएको छ। उहाँ जो मृतक हुनुहुन्छ, मृतकको मामा हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको नाम भन्नु। मेरो नाम कृष्ण कुमार नेपाली, मृतकको मामा हुनुहुन्छ, गौरव नेपालीको मामा हुनुहुन्छ। मेरो भान्जा हो, एउटै थियो, हामी एउटै भान्जा हुनुहुन्थ्यो, होइन थियो, त्यही पनि गुमाउनु पर्यो। अब कक्षा 7 क्लासबाट पास भएर भर्खर हिजो नै रिजल्ट आएको थियो, 1 पहिले रिजल्ट आयो, ऊ पास भएको खबर सुन्ने खुसी थियौँ, 1 पछि भान्जाको डेट भएको खबर सुन्नु पर्यो, दुःख लाग्छ। 1 अघि नै रिजल्ट आयो, रिजल्टमा उत्तीर्ण भएको खबर सुन्दा जहिले पनि कहिले क्लास फर्स्ट हुने, कहिले स्कुल टप हुने, बोर्डिङमा 7 पढ्थ्यो, 13 भएको थियो, अहिले चाहिँ 13 उसले 7 क्लास पास गरेर 8 क्लासमा गएको थियो, हिजोको दिनमा मात्रै रिजल्ट आयो। त्यस्तो राम्रो बाबु घुमाउनु पर्यो, त्यति ट्यालेन्ट, जो भविष्यको कर्णधार होइन, जहिले पनि उसको हबी नै उसले के भन्थ्यो भने कहिले कि डक्टर बन्छु, कि इन्जिनियर बन्छु, कि पाइलट बन्छु, मलाई चाहिँ पढाउनु पर्छ मामा, मलाई घरमा बुवा मम्मीले पढाउन नसके पनि तपाईँले चाहिँ मलाई हेर्नुहुन्छ नि भन्थ्यो। अनि मलाई पनि उसले बिहानै बसेर पढ्न बस्थ्यो, अनि उसले पढ्नुपर्छ मामा, तपाईँ पनि पढ्नुहोस्, म पनि पढ्छु भनेर यति हौसला दिन्थ्यो, मलाई पनि खुसी लाग्थ्यो, केही गर्छ भन्ने आशा थियो। तपाईँहरूमा के बितिरहेको छ त्यो मैले महसुस गर्न सक्छु, म घटनास्थलमै पुगेर त्यहाँको रुवावासी पनि मैले देखेर आएको छु। अब राज्यसँग तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भन्ने कुराहरू आएको छ, आज कानुन मन्त्रीकै कुरा सुन्दा फेरि कानुन मन्त्रीले सहित घोषणा गर्न मिल्दैन भनेर पनि भन्नुभयो, होइन, तपाईँहरूको माग छ, होइन, यसरी बम विस्फोट भएर मृत्यु भइरहँदा सहित घोषणा गर्नेदेखि लिएर अन्य क्षतिपूर्तिको मागहरू तपाईँहरूको पनि होला व्यक्तिगत, होइन, त्यो मैले सुनिरहेको छु, के छ अब तपाईँहरूको धारणा यसमा? हो, जिल्लाबाट सिडिओ साहब पनि आउनुभयो त्यो ठाउँमा घटनास्थलमा, अनि आएर कानुन मन्त्री पनि पुग्नुभयो, सिडिओ साहबसँग पनि कुरा हामीले यसरी नै राखेका छौँ र कानुन मन्त्रीसँग पनि प्रत्यक्ष बसेर कुरा गर्दाखेरि उहाँसँग माग राख्यो, तर उहाँले चाहिँ
सिधै भनिदिनु भयो यो चाहिँ नमिल्ने मिल्दैन भनेर भन्नुभयो. त्यो भन्दाखेरि अलि त हामीलाई दुःख लाग्यो, किनकि हिजोको दिनमा यो घाउ भनेको हिजोको दिनबाटै बल्झिएर आएको घाउ हो. किनकि हिजोको दिनकै अब द्वन्द्वको अवस्थाकै त्यो बम बारुदको धुवा चलेको धुवा अहिलेसम्म चलिरहेको छ. अझै यस्तो बालबालिका अझै कति मर्ने हुन्, अझै पनि कैयौँ मरिसके, अझै पनि कति मर्ने हुन्. अब त्यो भएर दुःख लाग्छ. यो उहाँहरूले चाहिँ अलि त सहित घोषणा गरेर गरिदिएपछि केही घाउमा मलमपट्टि हुन्थ्यो भन्ने लाग्छ. तर हेरौँ के छ, अब उहाँहरूले गर्न मिल्छ मिल्दैन, अब भन्नुभयो उहाँहरूले मिल्दैन भनेर, त्यसो चाहिँ अलि त दुःख लाग्यो. अब हजुरको दिदीको त एउटा मात्र सहारा होइन त, उहाँ एउटा मात्र गएको थियो, त्यही पनि गुमाउनु गुमाइयो. हजुरको भिनाजु कहाँ हुनुहुन्छ अहिले? भिनाजु इन्डिया विदेश हुनुहुन्छ, आउनुभयो इन्डियामा हुनुहुन्छ. अब इन्डियाबाट अब इन्डियामा पनि लकडाउन छ, सम्भवै छैन. अब आज अन्तिम पटक पनि छोरालाई हेर्न पाउनु भएन है? पाउनु भएन. एउटा छोरा थियो, त्यही पनि अब इन्डियाबाट आउन सम्भव पनि भएन. बिचरा कति बितिरहेको होला उहाँलाई. जो मृतकको बुवा हुनुहुन्छ दर्शकवृन्द, उहाँ यति बेला लकडाउनको कारणले गर्दा भारतमै हुनुहुन्छ. भारतबाट यता आउन उहाँलाई सम्भवतः मिल्दैन होला, मिलिरहेको पनि छैन, त्यो कारणले गर्दा आउनु भएको छैन. बेहोस हुनुहुन्छ अरे. अब बेहोस भएर अरूले फोन उठाइदिन्छन्, हामीले कुरा गर्दाखेरि अरूले नै फोन उठाउँछ, अरूले नै कुरा गर्छन्, उहाँ चाहिँ बेहोस हुनुहुन्छ. अनि सलाइन पानी चराछौँ, यस्तो छ उस्तो छ भन्छन्. अब उहाँलाई पनि दुःख होला एउटा छोरा गुमाउँदाखेरिको अवस्थामा. अब छेउमै भएपछि केही सम्झाएर सान्त्वना दिन सकिन्थ्यो, तर बाहिर भएर अब के गर्ने, यस्तै छ. जस्तै यो बमको प्रकृतिहरू हेर्दाखेरि होइन, अरू एक्स्ट्रा बम पनि थियो त्यहाँका गाउँलेहरूले भनेअनुसार, कतिपयले चाहिँ होइन, बम हेर्दाखेरि अलि नयाँ नयाँ भएको कारणले गर्दा, खिया त्यति धेरै नलागेको कारणले गर्दा यो नयाँ बम हुनसक्छ, यो द्वन्द्वकालको बम होइन भन्ने जस्तो कुरा आएको छ. तपाईँलाई के लागिरहेको छ? होइन, द्वन्द्वकालको त कुनै कदापि हुनै सक्दैन. द्वन्द्वकालमा हुन्थ्यो भने द्वन्द्वकाल निम्तिकै अहिले 10-12 वर्ष भयो होइन, 12-13 वर्षसम्म त त्यो केही न केही खिया लाग्थ्यो, केही न केही डिस्पोज हुन्थ्यो, त्यो त्यसै त्यो अहिले ऊ हुन्थ्यो. त्यसरी कहाँ 10-12 वर्षसम्म त्यो चिज रहिरहेको छ नि? त्यो त तपाईँ हामीले सबैले देखेकै कुरो, प्रत्यक्ष कुरा, ताजा अहिले भर्खरै फिट गरेको बम जस्तो छ. अनि त्यो बम पनि फेरि त्यो बच्चा बच्चाले खेलाउँदाखेरि दुईवटा बम हातमा भइदियो भए, त्यो एउटा बम पड्किएर उडाउँदाखेरि अर्को बम पनि भुइँमा आएर पड्किनु पर्ने हो. डिस्पोज गर्दै हामीले हेरिरहेको थियौँ, डिस्पोज गर्ने बेला कति शक्तिशाली रूपमा त्यो बम डिस्पोज भइरहेको थियो. भनेपछि त्यसै शक्तिशाली रूपमा त्यो बम पड्किरहँदा अर्को नजिकै रहेको छेउमा रहेको बम किन पड्किएन भन्ने एउटा त्यो पनि हो प्रश्न. जुन बम छ त्यो बम चाहिँ बाटोको बिचमा छ, तपाईँहरूले पनि देख्नुभयो होला. जस्तो पैदल हिँड्ने बाटो छ, त्यो बाटोको बिचमा छ त्यो बम. त्यसरी त्यो कसरी आइपुग्नु त्यहाँ है? अनि त्यत्रो बच्चाहरूलाई उडाएको छ बमले, कोही लगभग मेरो भान्जो चाहिँ 10 मिटर टाढा छ, अरू दुईवटा लासहरू लगभग 4-5 मिटरको डिस्टेन्समा फाल्या छ. त्यत्रो फाल्दाखेरि तिनीहरूको हातमै थियो भने पनि त्यो उडाउँदाखेरि त्यो बम पनि उड्यो होला नि, भुइँमा खस्दाखेरि त्यो पनि पड्किनु पर्ने हो. तर एउटा मात्र पड्क्यो, अरू पड्किएन त्यसमा. मैले एकजना बुवासँग कुरा गरिरहेको थिएँ, उहाँले त्यहाँ घटनास्थलबाट केही मासुहरू चोक्टाहरू त्यस्तो यत्र तत्र छरिएको झाडीमा थियो, त्यो छोप्दै हुनुहुन्थ्यो र रुँदै, मेरो नाति निकै नै ट्यालेन्ट थियो, मेरो छोरीपट्टिको हो, निकै नै ट्यालेन्ट थियो, पढाइमा ट्यालेन्ट थियो भन्दै हुनुहुन्थ्यो. सम्भवतः त्यही मेरो बुवा नै हुनुहुन्छ. अनि जो माथिल्लोमा हुनुहुन्थ्यो, त्यो बाटोदेखि माथि थियो, त्यो झाडीमा थियो, त्यो चाहिँ मेरो भान्जा नै हो. उसको चाहिँ अब के कुरा गर्ने होला, उसको पढाइमा अनि मेहनत अनि उसको जोस जाँगर अर्कै, हौसला अर्कै थियो. केही गर्छ जस्तो लाग्थ्यो, तर सम्भव भएन, बचाउन सकिएन, बाँचिएन. दुःख लाग्छ. दैव पनि कति निष्ठुरी दर्शक बिन्द, केही शब्दै छैन यहाँ, के बोलु के भनौँ भन्ने जस्तो लागिरहेको छ. म आफैलाई पनि जो राम्रो हुन्छ त्यही मान्छे नै पहिला यो संसारबाट बिदा हुनुपर्ने. बाबु निकै नै ट्यालेन्ट रहेछन्, हेर्नुहोस् त आज यो संसारमै रहेनन्. दर्शकवृन्द, यो घटना कतै कसैले सुनियोजित तरिकाले घटाएको हो कि भन्ने पनि शङ्का छ. यसमा लापरवाही नगरिकन सत्य तथ्य कुराहरू यथाशीघ्र छानबिन गरियोस्, दोषीलाई यदि कोही हो भने कडाभन्दा कडा कारवाही गरियोस्, यो द्वन्द्वकालको घटना हो भने द्वन्द्वकालको घटना हो भनेर भन्न सकोस्, त्यस्तो कुनै आधार देखाओस्, द्वन्द्वकालको बम हो भनेर भन्न सक्ने आधार यहाँ सरकारले देखाउन पनि सकिरहेको छैन होइन.
केही दोहोरो कुराहरू भइरहेछ यहाँ, त्यो हुन पनि सक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ भन्ने भइरहेछ। के छ तपाईँहरू चाहिँ अब यो अहिलेकै बम हो भन्नेमा हुनुहुन्छ होइन तपाईँहरू? यो हो अहिलेकै हो, त्यो 10 वर्ष त्यो द्वन्द्वकालमा राखेको बम भयो, 10-12 वर्ष पहिलाको बम, त्यसरी त्यस्तो कहाँ त्यस्तो सम्भव छ त? त्यो त खिया लाग्थ्यो होला, अनि त्यसरी त्यो त्यही बेला डिस्पोज भएर हुन्थ्यो, पड्किन पनि सक्दैन थियो, त्यो त्यो त्यस्तो त हुने सम्भवै थिएन, अहिलेकै बम हो त्यो। अब तपाईँहरूले लास लिएर जाँदै हुन्छ, गाडीमा लास राखिसक्नु भएको छ होइन त? हजुर, बाबुहरूको सबलाई गाडीमा राखिसक्नु भएको छ, अब के लगेर दाह संस्कार गरिहाल्नुहुन्छ? अब करिब 4 घन्टाको बाटो छ यहाँदेखि, दुःख लाग्छ के गर्ने, रोल्पा जिल्लाबाट दाङ जिल्लामा पोस्टमार्टम गर्न ल्याउँदाखेरि मलाई गाडीमै अप्ठ्यारो महसुस भयो कि हामीले रोल्पाबाट रोल्पाली जनताले चाहिँ हामीले चाहिँ भोट हालेर जिताउने नेताहरूलाई चाहिँ हामीले गलत गरेर गर्यौँ कि जस्तो एउटा महसुस पनि गरेँ। एउटा पोस्टमार्टम गर्ने ठाउँ पनि छैन, गर्नको लागि दाङ रोल्पाबाट दाङ 4 घन्टाको बाटो लिएर, किनकि रोल्पाको त्यत्रो नेताहरू कहाँ गए होला? अहिले त्यो कानुनमन्त्री पनि उतैको हुनुहुन्छ भनेर सुनेको। एउटा त्यो होलेरीमा हेर्नु न, होलेरीमा एउटा डक्टर राख्न नसक्ने कस्तो के हाल होला? अनि त्यो गर्दाखेरि दुःख लाग्छ, अब अप्ठ्यारो पनि लाग्छ, दुःख पनि लाग्छ, के गर्नु अब जसरी भने छातीमाथि हात राखेर। अब तपाईँहरूको माग के छ त, अलिकति जानकारी गराइदिनु यहाँ? माग चाहिँ अब सहित घोषणा हुनु पर्यो। हजुर, अब यो हिजोकै घाउ हो, हिजोदेखि द्वन्द्वकालदेखि चर्किएको, हिजोदेखि आएको उसले गर्दा सहित घोषणा हुनुपर्छ र पीडितहरूले न्याय पाउनुपर्छ। यी अब बालबालिका यस्तो साना बाबु नानीको त यिनको केही दोष थिएन, निर्दोष थियो। यी बच्चाहरूले चाहिँ यी बाँचेको भए हिजोको दिनमा भोलिको दिनमा केही गर्थे होला, देशको लागि केही मुहार फेर्न सक्थे, केही न केही कर्मधार हुन सक्थे, तर अहिले अकालमै यस्तो मृत्यु हुनु पुग्दाखेरि यिनीहरूले केही न केही यिनको आत्मसन्तुष्टिको लागि यिनलाई चाहिँ यिनको आत्माले पनि शान्ति पाओस् र यिनीहरूले न्याय पनि पाउनुपर्छ भन्ने माग छ। एकदमै हामी पनि यहीँबाट सरकारलाई घचघचाउँछौँ, दबाब दिन्छौँ दर्शकवृन्द, र तपाईँ पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, दबाब दिनुपर्छ, किनभने एउटा अबोध बालबालिका हेर्नुहोस् त, 4-4 जना अबोध बालबालिका, बिचरा तिनको के दोष थियो र आफ्नै गाउँठाउँमा खेल्दै थिए, हाँस्दै थिए, गाई भैँसीहरू वस्तुभावहरू चराउनको लागि जङ्गल गएका थिए, आज हेर्नु त अनाहकमा उनीहरूको ज्यान गएको छ बिचरा। हामी पनि यही भन्छौँ, उहाँहरूलाई जसरी हुन्छ सन्तुष्ट गराएर अथवा उहाँहरूको मागलाई सम्बोधन गरेर राज्य अघि जाओस्, अघि बढोस् भन्छौँ। हुन्छ, हस्, तपाईँहरूलाई पनि ढिला भएको छ, 4 घन्टाको यात्रा छ, सम्भवतः अझ रातिको यात्रा 4 घन्टामा झन् 5 घन्टा पनि हुनसक्ला, बिचमा पानी पर्ने समय पनि होला, मौसम पनि यस्तो छ, समयमा जानुहोस् र आजै राति नै दाह संस्कार गर्नुहुन्छ अथवा भोलि गर्नुहुन्छ? आजसम्म सायद आजै गर्छौँ होला, उता फोन गरेर तयारी गर्नुहोस्। कति दुःख दिने अरू गाउँलेहरूलाई, अरूहरूलाई, अब सबैलाई पीडा हुन्छ होइन, सबैलाई दुःख हुन्छ, त्यही भएर आज नै गर्छौँ जस्तो लाग्छ। ठिक छ, पछिल्ला दिनहरूमा पनि हामी त्यहाँ आएर तपाईँहरूको सपोर्टमा कसरी हुन्छ भिडियोहरू न्युजहरू राखौँला है। हस् हस्, धन्यवाद।